एउटा सबभन्दा पुरानो पार्टी मध्ये हो। त वेस्टमिनिस्टर सिस्टमको प्रजातन्त्रले ल्याउने विषयमा उहाँहरूले नै वकालत गर्नुहुन्थ्यो। तर वेस्टमिनिस्टर सिस्टमको बन्दोबस्त अनुसार प्रमुख प्रतिपक्षले कहिले सरकारको समर्थन गर्दैन। त्यसको एउटा कारण छ, मानिस पूर्ण नभएको हुँदा राम्रो गर्छु भन्दै सोचेर गरेको कुरा पनि परिणाम चाहिँ ठ्याक्कै उल्टो हुन जान्छ। त्यस्ता धेरै उदाहरणहरू छन्। त्यसो भएको हुनाले यदि एक्जिस्टिङ सरकार असफल भयो भने, राम्रो गर्छु भन्दै असफल भयो भने त्यसलाई सच्याउने, त्यसलाई जोगाउने मान्छे पक्ष भनेको त्यो प्रमुख प्रतिपक्ष नै हो। प्रमुख प्रतिपक्षले सधैँ हेरिरहेको हुन्छ कि यो सरकारले गलत काम गरेको छ, कुनै पनि बेलामा यो भङ्ग हुन सक्छ या असफल हुन सक्छ। त्यसबेला मैले यसलाई जोगाउनुपर्छ भनेर वेटिङ सरकार भन्ने अथवा छाया सरकारले काम गरिरहेको हुन्छ। त्यो हो प्रतिपक्ष, प्रमुख प्रतिपक्ष। त्यस्तो बन्दोबस्त भएको ठाउँमा या त्यो बन्दोबस्तलाई अक्षरशः पालन गर्नुपर्ने नेपाली कांग्रेसले त्यो कुरालाई अहिले छोडिदिएको छ। यसरी सबै पार्टीहरू सरकारमा जाने हो भने त्यो वेस्टमिनिस्टर सिस्टमको या बेलायती शैलीको प्रजातन्त्रलाई हामीले छोडेको घोषणा गर्नुपर्छ। बरु चीनको जस्तो, चीनमा कम्युनिस्ट पार्टी, त्यहाँको चिनिया कम्युनिस्ट पार्टी बाहेक 8वटा अरू राजनीतिक पार्टीहरू छन् अहिले पनि, जसले जापान विरोधी लडाइँमा कम्युनिस्ट पार्टीलाई सहयोग गरेको थियो। अब तिनीहरू अहिले सबै कोही गभर्नर छन्, कोही सरकारमा छन्, तिनीहरू पनि सबै 8वटा पार्टी। कि त हामीले पनि त्यस्तै अब पश्चिमको प्रजातान्त्रिक शैली होइन कि पूर्वको प्रजातान्त्रिक शैलीमा हामीले जानुपर्छ भनेर घोषणा गर्नुपर्ने हो। मनमा त्यो कुरो छ तर मुखले भन्न नसक्ने यस्तो किसिमको परिस्थितिमा हामीले बस्नु चाहिँ हुन्न। हामीले भन्यौँ कि प्रचण्डजीको नेतृत्व छ भने उहाँको घोषणापत्र अनुसार त सबै पार्टीहरू त जानेवाला छैनन् भनेदेखि त्यो सरकारले के सरकार भन्ने? यी सबै कुराहरू नैतिकताको प्रश्न पनि हो, यो राजनीतिक उद्देश्य पनि हो। र अर्को महत्त्वपूर्ण कुरा, अहिले राप्रपाको विषयमा कुरा उठेको छ, बोल्न दिने हो कि नदिने हो सदनमा भनेर। पहिले पनि एकचोटि भयो, पोखराको एकजना राप्रपाको सदस्य हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिनु भएन। हामीले सभामुखसँग गएर भने सदनमै बोल्न नपाउने यो कस्तो किसिमको प्रजातन्त्र हो? सदनमा बोल्न पाउनुपर्छ। तपाईँले के सोच्नुहुन्न भने सभामुखले राप्रपाको एकजना सदस्य उठेर राजतन्त्रको पक्षमा या हिन्दू राज्यको विषयमा बोल्दैमा के यो सबै हामी भत्कन्छौँ? हामीसँग त्यसको उत्तर नहोला? तर स्वाभाविक रूपले हरेकले एक न एक राजनीतिक ढङ्गको बन्दोबस्तलाई स्वीकार गरेको हुन्छ या त्यस्तो भयो भने राम्रो होला भन्ने भावना राखेको हुन्छ। उदाहरणको निम्ति हरेक स्कुलमा एकजना हेड सर हुनुहोला, कलेजमा क्याम्पस चिफ हुनुहोला, त्यस्तै देशमा एउटा राजा होला। त्यो उहाँहरूको आफ्नो विचार व्यक्त गर्न दिनुपर्छ। तर त्यसको जवाफमा हामी दिन्छौँ। त्यसमा राजा भएको हाम्रो देशमा राजा किन गयो त? अरू देशमा पनि राजा थिए, किन गए त राजाहरू? राजा भएपछि मात्रै देश हुने भए, राजा नभएका देशहरू अहिले देशहरू होइनन्, राज्य होइनन्। यसको जवाब त फेरि उहाँले दिनुपर्ने होला। हाम्रो राजनीतिक पार्टीका नेताहरूले ठिक काम गर्नु भएको छैन। अब कहिलेकाहीँ अवसरवादको बारेमा पनि गलत ढङ्गको दृष्टिकोणहरू राख्नुहुन्छ। उहाँ आफैले पनि बरोबर विभिन्न पार्टीको संयुक्त सरकारमा जानुहुन्थ्यो। र वामपन्थी अवसरवाद भनेको बुझाउनको निम्ति हामीले भन्दा क्रान्तिको परिस्थिति तयार नहुँदैमा कहिले क्रान्तिको निम्ति आह्वान गर्यो भने त्यो वामपन्थी अवसरवाद हुन्छ। र क्रान्तिको परिस्थिति तयार भइसकेको छ,
तर क्रान्तिको कुरो नगर्ने हो भने त्यो दक्षिणपन्थी अवसरवाद हो। यस आधारमा हाम्रो देशको कम्युनिस्ट पार्टीहरूलाई किन नजाँच्ने? यदि साँचो मानेमा इमान्दारीपूर्वक जनताले दिएको बहुमत कम्युनिस्ट पार्टीको हातमा छ भने त्यो क्रान्तिको निम्ति अब परिस्थिति तयार भयो भन्ने नै हो।